यो अहिले क्लासमा चाहिँ खासै यो उठ्न झ्याउलाएर अलिक कम आउँछु, अनि एकैछिन पछि चाहिँ सकिने बेलातिर भन्दा अलि अगाडितिर चाहिँ लगभग सबैजना जस्तो हुन्छ। एटेन्डेन्सको लागि होला, एटेन्डेन्स त यस्तो हुन्छ कि तिमीलाई थाहा पनि पाइसक्यो होला, को कतिखेर आयो, कतिखेर गयो, कतिखेर जोइन भयो, कतिखेर आउट भयो, सबै हुन्छ। मिनेट मिनेटको रेकर्ड हुन्छ है यसमा, त्यही अनुसार हुन्छ तिमीहरूको एटेन्डेन्सको मार्किङ। ल अब चाहिँ हाम्रो लास्ट क्लासमा हामीले जस्तै ट्रायङ्गुलेसन भन्ने चाहिँ हामीले च्याप्टर पढिरहेका छौँ। त्यसमा चाहिँ हामीले फिगरहरू पढ्यौँ, जुन अघिल्लो सेममा नि पढेका थियौँ भने ट्रायङ्गुलेसन सिस्टम भन्ने चाहिँ मेन हाम्रो टपिक भनेको त्यसमा पढेका थियौँ है। अनि त्यसपछि हामीले के पढेका थियौँ भन्दाखेरि ट्रायङ्गुलेसन सिस्टम भनेर जुन मैले यो टेबल र दुईवटा टेबल देखाएको थिएँ, अनि मैले तिमीहरूलाई भनेको थिएँ यो सेकेन्ड टेबल भनेको चाहिँ हामीले युज गरेको चाहिँ इन्स्ट्रुमेन्ट, अनि त्यसपछि हामीले युज गरेको बेस लेन्थ, अनि त्यसपछि हामीले नै युज गरेको नम्बर अफ मेजरमेन्टको आधारमा चाहिँ एउटा यो टेबल छ। अनि त्यसपछि हामीले आफैले युज गरेको नम्बरिङ सिस्टम पनि छ भने आफ्नो हुने भयो। यो जुन देशले आफ्नो सिस्टम युज गरेको छ त्यसमै फरक पर्ने भयो भने अरू तरिकाले अथवा ग्लोबली मिट हुने तरिकाले चाहिँ यो टेबल छ ट्रायङ्गुलेसन सिस्टमको, जुन चाहिँ पछि भनेको तिमीसँग इन्स्ट्रुमेन्टहरू नयाँ किसिमको हाई एक्युरेसी गेन गर्न सकिने इन्स्ट्रुमेन्ट, अनि त्यसपछि त्यसको क्यालिब्रेसन चाहिँ इजिली गर्न सकिने। क्यालिब्रेसन इजिली भनेको चाहिँ तिम्रो त्यो टाइममा चाहिँ क्यालिब्रेसन इजिली म्यान पावर पछिहरू जब हामीसित एभाइलेबल भयो, त्यसपछि चाहिँ अब हामीसित हाई डिग्री एचिभमेन्ट गर्न किसिमका इन्स्ट्रुमेन्टहरू एभाइलेबल भइसकेपछि चाहिँ के भयो त त्यसको लेन्थहरूको पनि के भयो त बढ्यो। अब त्यसपछि जियोडी मिटर अथवा त्योभन्दा अगाडिपछि अब हामीले अब अहिले जस्तो इडिएमले डिस्टेन्स मेजरमेन्ट गर्न सक्छौँ। अनि अहिले त झन् ट्राइलेट्सन जुन हाम्रो जिएनएसएसबाट डाइरेक्ट के अरे डिस्टेन्स मेजरमेन्ट गरेर पोजिसन पत्ता लगाए चाहिँ त्यसरी नै के भयो त इन्स्ट्रुमेन्ट चाहिँ जब टाइमले चाहिँ बढ्दै गयो, इन्स्ट्रुमेन्टहरू हामीसित नयाँ नयाँ एभाइलेबल हुँदै गयो, बढी डिस्टेन्स मेजरमेन्ट गर्न सक्ने, बढी हाइली एक्युरेसी एटेन्ड गर्न सक्ने तरिका। जस्तै तिम्रो मोबाइलको एन्ड्रोइडमा पनि पहिला जसरी मैले भनिरहेको थिएँ तिमीसित सुरुमा आउने बेलामा चाहिँ 10 मिटरसम्मको एक्युरेसी धेरै घटे चाहिँ त्यही 6-7सम्म आउँथ्यो भने जुन एक्युरेसी भनेको चाहिँ तिम्रो त्यो 10 मिटर एक्युरेसी भनेको त्यसको सराउन्डिङमा जुन पोजिसनमा छ त्यसको त्यति मिटरको डायमिटरमा चाहिँ त्यो पोइन्ट हुनसक्छ भने जसरी अब अहिले चाहिँ तिम्रो मोबाइलमै तिमीले राम्रो खालको त्यो एन्ड्रोइड भर्सनको मोबाइल हेरेर चाहिँ किन्यौ भने चाहिँ तिमीसँग भएको के हुन्छ त भन्दा अहिले चाहिँ लगभग मिटर लेभलसम्मको एक्युरेसी 1 मिटर 2 मिटरसम्मको एक्युरेसीमा पनि आउने भइसकेको छ। त्यसलाई केही समय टाइम होल्ड गर्यो भने है, त्यसले जब नम्बर अफ सेटेलाइट अलिक बढी देख्न भिजिबल हुन्छ त्यसपछि त्यसले के गर्न लाग्यो त्यो जिपिएसले पनि ह्यान्डहेल्ड जिपिएसले भन्दा एन्ड्रोइड मोबाइलमा भएको जिपिएसले अझै बढी एक्युरेसीतिर देखाउन लाग्यो। हामीले त्यो ह्यान्डहेल्ड जिपिएस पनि युज गर्छौँ, जुन भनेको तिम्रो त वाकिटाकी टाइपको हुन्छ। त्यो चाहिँ हामीले जिपिएस सर्वेमा युज गरिन्छ, डाटा लिनको लागि युज गरिन्छ। त्यसमा चाहिँ भने अब अहिले चाहिँ हामीले के गरिन्छ त भन्दा त्यसबाट पनि डाटा लिन्छ, जिपिएसबाट पनि डाटा लिन्छ। अनि त्यसपछि त्यो जिपिएसमा चाहिँ जुन जुन सुविधा नभएको सुविधाहरू चाहिँ अहिले हामीसित भएको मोबाइलको एन्ड्रोइड मोबाइलमा पनि छ है। हो त्यसरी के भयो त भन्दा हामीसँग टाइम अनुसार जब टाइम इभोल्युसन हुँदै गयो त्यसपछि के भयो त हामीसित नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू एभाइलेबल हुँदै गयो। अनि त्यही आधारमा चाहिँ अब नयाँ हामीसँग भन्दा पनि अब बाहिर चाहिँ पुरानो भइसक्यो, हाम्रो लागि नयाँ भनौँ न अझ। हो त्यसरी भइसकेपछि के भयो त भन्दा यो सिस्टमलाई पनि के भयो त तिम्रो डिस्टेन्स बढाउन सकिने भयो, अथवा हामीले लङ डिस्टेन्स मेजरमेन्ट गर्न सक्यो। जस्तै बेस लेन्थको डाइरेक्टली डिस्टेन्स चाहिँ अब अझै हामीले लङ मेजरमेन्ट गर्न सकियो। त्यसको आधारमा चाहिँ यो टेबल थियो तिमीलाई। अनि त्यसपछि त्यो टेबलमा यो टेबल भएअनुसार चाहिँ त्यतिखेर चाहिँ अब के हुने भयो त त्यसको इरर कति हुने। जस्तै तिम्रो अब थाहा छ नि तिमीले आफूले अब इरर भनेको जस्तै ट्रायङ्गुलेसनमा गरेन भले, तर तिमीले त ट्राभर्समा त गरेका छौ नि। जस्तै तिम्रो त्यो एङ्गल मेजरमेन्ट हरिजन्टल एङ्गल मेजरमेन्ट गरिसकेपछि जस्तै एउटा ट्रायङ्गलको 180 हुन पर्थ्यो भनिसकेपछि 180 भन्दा थोरै अथवा बढी भयो भने के गर्ने भन्ने कुरा थियो। त्यसपछि तिमीले त्यसलाई मेथड अफ इक्वेट सिफ्ट लगाएर चेन्ज गरेका थियौ भने अथवा एडजस्ट गरेका थियौ भने अब अहिले चाहिँ अब अहिले के अरे एडजस्टमेन्ट अथवा सिटीमा चाहिँ अरू मेथडहरूबाट पनि तिमीहरूले गरे होला त्यो सायद है। जस्तै नम्बर अफ इक्वेसन लगाएर चाहिँ त्यहाँ डिफ्लेक्सन मेथडहरू अरू मेथडहरू पनि गरे होला। अहिले एडजस्टमेन्टमा छ होला सायद कि त्यो सिटीमा छ है। अनि त्यसपछि यसरी के भयो त भन्दा हाम्रो एउटा टेबल अथवा जेनेरेट भयो जसभित्र बसेर हामीले जुन अर्डरको काम गर्न पर्ने छ, फर्स्ट अर्डरको काम गर्न पर्ने छ भने यी रिक्वायरमेन्टहरू पुरा गर्न पर्ने भयो। सेकेन्ड अर्डरको काम गर्न पर्ने भने यी रिक्वायरमेन्ट, अनि थर्ड यो थर्डको कलमको रिक्वायरमेन्टहरू पुरा गर्न पर्ने भयो। अनि तिमीलाई एक्जाममा
मैले भनिसकेँ जस्तै फर्स्ट अर्डरको पनि सोध्न सक्छ, सेकेन्ड अर्डरको सोध्न सक्छ, थर्ड अर्डरको सोध्न सक्छ। यसको प्रोसिड्युर चाहिँ एउटै हो नि। भनेको मतलब प्रोसिड्युर भन्नाले जस्तै मैले लास्टमा राखेको छु, अघिल्लो सेममा पनि पढायो। जस्तै सुरुमा चाहिँ हामीले रेकी गर्ने, अनि त्यसपछिको सेकेन्ड स्टेप भनेको चाहिँ हामीले रफली एउटा स्टेसन प्रिपेयर गर्ने, अनि त्यसपछि थर्ड भनेको स्टेसन मार्किङ गर्ने, अनि फोर्थ भनेको चाहिँ ओरिएन्टेसन र बेस लेन्थको मेजरमेन्ट गर्ने, अनि त्यसपछि भनेको हरिजेन्टल एङ्गल मेजरमेन्ट गर्ने, आवश्यकता पर्छ भने भर्टिकल एङ्गलको मेजरमेन्ट गर्ने, अनि त्यसपछि के गर्ने त कम्पिटिसनको काम गर्ने भनेको साइड कम्पिटिसन गर्ने काम, साइन लगाएर साइड काम। स्टेपहरू त्यही हो है। जस्तै फर्स्ट अर्डर सोधे पनि, सेकेन्ड अर्डर सोधे पनि, थर्ड अर्डर सोधे पनि स्टेप त्यही हो। त्यसमा फरक मात्र के हो त, त्यसमा बेस लेन्थ कति राख्ने, त्यसको तिमीले गएको कामको इरर अथवा एक्युरेसी कति आउन पर्ने भन्ने कुरा। त्यसपछि जस्तै डिस्क्रिपेन्सी भनेको चाहिँ यो मेन कुरा हुन्छ, तिमीहरूको आफूले गरेको काममा तिमीहरूले कतिको हेलसेक्राइ गरेका छौ, अथवा पर्सनल मिस्टेक कति छ भन्ने कुरा पनि यो डिस्क्रिपेन्सीबाट थाहा हुन्छ। किनकि एउटै अब्जेक्टको तिमीले डाटा लिएका छौ, अथवा भनेको मतलब दुईटा पोइन्ट बिचको तिमीले एङ्गल रिड गरिरहेका छौ भने त्यो एङ्गलमा कति डिफ्रेन्स आइरहेछ त्यो तिमीले प्रत्येकचोटि मेजरमेन्ट गर्दा। अब तिमीले थाहा भइसक्यो। जस्तै यो टेबल हेर्दाखेरि के थाहा पायो भन्दा, कुनै पनि हामीले काम गर्नको लागि एक्युरेसी गेन गर्नको लागि नम्बर अफ मेजरमेन्टहरू त्यही अनुसारले चाहिँ डिफाइन भएको हुँदो रहेछ। भनेको त्यति धेरैको हामीले के गर्नु पर्दो रहेछ त, मिन लिएर काम गर्नु पर्दो रहेछ। जति मिन बढी लिँदै गयो त्यति हाम्रो के भयो त, डाटा चाहिँ स्मुथ हुँदै गयो के हो। त्यो हिसाबले चाहिँ के गर्नु पर्दो रहेछ त, नम्बर अफ टाइम्स चाहिँ हामीले मेजरमेन्ट गर्नु पर्दो रहेछ। त्यो मेजरमेन्ट हेर्दा पनि थाहा हुन्छ कि तिमीले लिएको मेजरमेन्ट ठिक छ कि छैन भन्ने कुरा। अब हामीले के अरे त्यो जुन ब्रिज सर्वे गरिन्छ त्यसमा चाहिँ हामीले 3टा माझ मेजरमेन्ट लिन्छ। एकछिन सरी, के अरे हामीले चाहिँ त्यो ब्रिज सर्वे गर्दाखेरि चाहिँ जुन मैले ब्रिजको एलाइनमेन्ट निकालिन्छ हामीले बेस लेन्थ मानेर ट्रायङ्गुलेसन सिस्टमबाट भनेको थिएँ नि। त्यसमा चाहिँ अब हामीले चाहिँ हामीसँग एभाइलेबल भएको अथवा हामीले प्लेन सर्वेमा चाहिँ जस्तै हामीले 30 मिटरभन्दा कम लेन्थ भयो भने चाहिँ, अथवा त्योभन्दा बढी पनि हुनसक्छ, त्योभन्दा बढी भने रेन्जिङ गरेर गरिन्छ भने, त्योभन्दा कम भयो भने चाहिँ हामीले डाइरेक्ट टेपले मेजरमेन्ट गरिन्छ बेस लेन्थ भने। त्यसरी चाहिँ हामीले आफ्नो प्लेन सर्वेको चाहिँ हामीले आफ्नो टास्क चाहिँ त्यसरी पुरा गर्छौँ है। त्यसमा चाहिँ हामीले नम्बर अफ टाइम्स भनेको मेजरमेन्ट लिने भनेको हामीले के गर्छौँ, त्यो फोर्थ अर्डरलाई कन्सिडर गर्न त फोर्थ अर्डर हाम्रो सिङ्गल मेजरमेन्टबाट हुन्छ, तर तिमीहरूलाई चाहिँ अब आफैले थाहा पाउँछ कि त्यतिखेर हो। यसरी हामीले चाहिँ नम्बर अफ टाइम्स मेजरमेन्टमा बढाइसकेपछि हाम्रो के अरे हामीले अब्जर्भ गरेको भ्यालुको चाहिँ के हुन्छ त, एक्युरेसी बढ्छ, अथवा हाम्रो चाहिँ मोर क्लोजली ट्रु भ्यालु आउँछ। ट्रु भ्यालु त कहिले हुँदैन, तर मोर क्लोजली आउँछ भन्ने कुरा चाहिँ हामीले के गरिन्छ त, त्यसबाट नै बुझिन्छ। अनि त्यसमा चाहिँ हामीले लेन्थ पनि अब जस्तै अब हामीसँग एभाइलेबल भएको इन्स्ट्रुमेन्ट जस्तै टेपसँग हामीसँग 30 मिटरको छ, 30 मिटरको पनि राख्न सकिन्छ भने त्योभन्दा बढी पनि राखेर हामीले ट्राई गरौँ भने त्योभन्दा बढी पनि राखेर ट्राई गरिन्छ है। अब हामीसित क्याम्पसमा चाहिँ त्यो जिओडी मिटर त छैन, मैले चाहिँ जिओडी मिटर चाहिँ लिएर आऊँ भनेको थिएँ। अब डिपार्टमेन्ट छुटेको छ, सायद आउँछ कि जस्तो लाग्छ मलाई। अब केही पनि छैन अहिले हामीसित इन्स्ट्रुमेन्ट त, त्यही एउटा भएको टिएस त तपाईँ तिम्रो 5 देखि 6वटा पनि छैन। त्यो राम्रोसँग काम गर्ने भने त्यस्तो छ हाम्रो क्याम्पसको अवस्था। सिभिल त्यत्रो 3टा डिपार्टमेन्ट चलाएको छ, साथसाथै जियोमेट्रिक्स डिपार्टमेन्ट, जियोमेट्रिक्सको छुट्टै डिपार्टमेन्ट हुनुपर्ने हो, छुट्टै ल्याब हुनुपर्ने हो। अब दुर्भाग्यवश छैन, अब बिस्तारै हुन्छ होला। यसरी के छ त भन्दा हाम्रो ट्रायङ्गुलेसन सिस्टममा डिफाइन भएको रहेछ भन्ने कुराहरू बुझियो है। अब यो इन्स्ट्रुमेन्ट भनेको चाहिँ हामीले अहिले भनेको यो लाइका पनि भन्छ, LEICA लाइका पनि भन्छ। यो चाहिँ यो थेरोलाइट भनेको चाहिँ हामीले काठमाडौँको यो LMTCमा गइन्छ हामी ट्रेनिङ के अरे हाम्रो टुरमा चाहिँ, त्यहाँ गयो भने चाहिँ यो टिएस चाहिँ हेरिन्छ है हामीले। तिमीलाई मैले देखाउँछु त्यतिखेर त्यहाँ टिएस चाहिँ सरहरूसँग भनेर, अहिले त साथीहरू पनि छ हो, त्यहाँ गएर हामीले यो टिएसहरू हेर्ने काम गरिन्छ त्यहाँ भएर। त्यसपछि अब मिल्यो भने हामीसँग टाइम भयो भने चाहिँ त्यसलाई बाहिर गरेर हामीले अब सेन्टरिङ लेभलिङहरू, त्यहाँ कन्ट्रोल पोइन्ट पनि छ LMTCमा, ल्यान्ड म्यानेजमेन्ट ट्रेनिङ सेन्टर भनेको चाहिँ त्यो जुन धुली खेल्छ त्यहाँ कन्ट्रोल पोइन्ट पनि छ, ठ्याक्क बिचमा पारेर राखेका छन्। त्यो कन्ट्रोल पोइन्ट पनि हामीले हेरौँला, त्यसै माथि सेन्टरिङ लेभलिङ गरेर हेरौँला। हामीले चाहिँ त्यहाँ बसेर चाहिँ ट्रेनिङको बेला चाहिँ हेरेका थियौँ कि अब्जर्भ गरेका थियौँ। त्यसपछि त्यसको भिजिबिलिटी, अनि त्यसपछि त्यसलाई नगरकोटमा लगेर चाहिँ हामीले मुन अब्जर्भेसन गर्दा पत्ता लगायौँ कि यसको कति हुँदो रहेछ त नि पावर भन्ने कुरा त्यतिखेर थाहा पाइयो के। जस्तै तिमीसँग क्याम्पसमा भएको टिएस चाहिँ लगभग 1.5 किलोमिटरको पर चाहिँ तिमीले रिफ्लेक्टर राख्यो भने तिमीलाई बाइसेक गर्न गाह्रो हुन्छ के, भनेको त्यसले प्रिजमाले तिमीलाई त्यो तिमीले पठाएको रे चाहिँ रिफ्लेक्ट हुन गाह्रो हुन्छ। अब अहिले हामी क्याम्पसमा पनि छैन, अहिले चाहिँ तिम्रो के अरे लेजरवाला चाहिँ आएको छ भनेको, त्यो लाइन अफ साइट चाहिँ लेजरले डिटेक्ट गर्छ क्या अहिले चाहिँ।
सेन्टरिङ पनि गर्छ। सेन्टरिङ भनेको तलको इन्स्ट्रुमेन्ट गर्ने भएको कुरा, त्यो सेन्टरिङ पनि लेजरले गर्ने हुन्छ अहिले चाहिँ डाइरेक्ट। जस्तो पहिले तिमीले चाहिँ साइडमा त्यो मिरर हेरेर त्यसबाट तिमीले सेन्टरिङ गर्थ्यौ नि त्यो थेडलाइटलाई, त्यस्तो चाहिँ छैन है अहिले। हाम्रो टिएस पनि त्यसरी नै सेटिङ गर्न पर्ने छ, सेन्टरिङ गर्न पर्ने छ भने अहिले हामीसँग एभाइलेबल भएको इन्स्ट्रुमेन्टहरू चाहिँ अब त्यतिखेर किनेको त्यही रेटको मा पनि अहिले के छ त भन्दा विथ रिफ्लेक्टर र विथ के अरे रिफ्लेक्टरलेस नै आउने गरेको छ कि लेजरवाला आउने गरेको छ। अनि तिमीहरूलाई मैले त्यो लेजरको के अरे लेजर युज गर्दै गएर ख्याल गर्नुपर्ने कुराहरू मैले भने कि भनेन अरे? जस्तै टिएससँग तिमीसँग एभाइलेबल हुँदाखेरि त्यसमा त्यो रिफ्लेक्टर युज पनि गर्छ, लेजर युज पनि गर्न मिल्छ, लेजर अनयुज पनि गर्न मिल्छ क्या। भनेको लेजर युज गर्दिन भन्ने भन्न मिल्छ कि। त्यो मैले भनेको कि भनेन तिमीहरूलाई त्यसको बारे? भन्नुभएको छैन सर। खै भन्नु भएन क्या। ल त्यसमा के हुन्छ त भन्दा जस्तो अहिलेको टिएस भनेको चाहिँ तिमीसँग जुन अहिले हामीले बजारमा जस्तो हामीले अब हामीसित त जो रेन्टमा लिएर हिँड्ने सिस्टम छ, भाडामा लिएर हिँड्दाखेरि चाहिँ टिएसको 25 से 3000 रुपियाँ हुन्छ। अब तिमीले अब कुन मान्छेसँग लिएका भन्ने कुरा छ, त्यो मान्छेहरूले चाहिँ पोखरामा चाहिँ कसैले लेजरवाला राखेको छ, कसैले लेजरवाला राखेको छैन कि। त्यसमा के हुन्छ त भन्दा त्यो लेजरवाला कतिखेर युज गर्ने र कतिखेर युज नगर्ने भन्ने कुरा तिमीले ख्याल गर्नुपर्छ। हेर लेजरवाला टिएस लिएर गएका छौ तिमीले काम गर्न भनेको मतलब लेजर काम गर्ने बेलामा अफ गर्नुपर्छ। यदि तिमीले टाढापट्टि गएर तिमीले रिफ्लेक्टर राखेर डिटेक्ट गर्दैछ भने अफ गर्नुपर्छ। यदि बाई चान्स लेजर अन रहेछ भने चाहिँ के हुन्छ त भन्दा तिम्रो त्यो रिफ्लेक्टरबाट तिम्रो रिफ्लेक्ट हुन पर्ने हो नि त सिग्नल, त्यो रिफ्लेक्टरबाट रिफ्लेक्ट भइदिएर आउँदैन। अरू कुनै अब्जेक्टमा पनि स्ट्राइक भयो भने रिफ्लेक्ट भइरहेको हुन्छ क्या त्यो लेजर हो। कतिखेर युज गर्ने त भन्दा तिमीले जस्तै एउटा जस्तै अहिले तिम्रो मैले के अरे डब्लुआरसीको फुटबल ग्राउन्डमा तिमीले सर्वे गर्दैछौ, अब तिमीले त्यही ग्राउन्डभित्रको जुन पोइन्टहरू लिन पर्ने छ, ग्राउन्डभित्रको पोइन्ट भनेको त त्यहाँ तिम्रो त कुनै अर्को नयाँ अब्जेक्ट त छैन नि त। तिमीले भनेको मतलब त्यहाँ पुरै ग्राउन्ड एउटा प्लेन टाइपको छ नि त। अनि त्यो ठाउँमा तिमीले के गर्दैछौ त, टेलिस्कोपलाई चाहिँ के गर्दैछौ त टिल्ट गरेर त्यहाँको डाटा लिँदैछौ क्या सराउन्डिङमा त्यतिमा। अब त्यहाँ तिम्रो रुख ठोक्केला भन्न परेन अथवा अर्को अब्जेक्ट कुनै ठोक्केला भन्न परेन, त्यतिखेर बल्ल लेजर अन गरेर रिफ्लेक्टर राख्न पर्दैन, आफै रिफ्लेक्ट भइरहेको हुन्छ क्या। तिमीलाई जुन ठाउँमा चाहिँ त्यो ठाउँमा क्लिक गरिसकेपछि त्यहाँबाट पोइन्ट रिफ्लेक्ट भइरहेको हुन्छ क्या। अर्को नेक्स्ट ठाउँबाट गएर त्यसपछि रोटेट गरेर तिमीले के गर्छौ त त्यसपछि काम गर्छौ। यो कहाँ काम लाग्छ त भन्दा रिफ्लेक्टरको चाहिँ रिफ्लेक्टर युज गर्ने नगर्ने। जस्तो तिमीलाई ठुलो ह्युज एरियाको चाहिँ तिमीलाई टोपोग्राफी म्याप बनाउनको लागि सर्वे गरिदिएको। अब टोपोग्राफी भनेको चाहिँ तिमीलाई नम्बर अफ पोइन्ट ल्याउनु पर्यो, किनकि तिमीले कन्टुर चाहिँ जति नम्बर अफ पोइन्ट जति धेरै भयो त्यति तिम्रो कन्टुर स्मुथ आउँछ। अब कन्टुर भनेको थाहा छ तिमीलाई, नम्बर अफ इक्वल पोइन्टहरूको इलिभेसन अथवा इक्वल इलिभेसन भएको पोइन्टहरू जोड्ने लाइन भयो हो। त्यतिखेर के हुन्छ त भन्दा तिमीले त जतिसक्दो ह्युज एमाउन्टको डाटा लिन सक्यो त्यति तिम्रो स्मुथ हुने हो नि त म्याप। अब तिमीलाई त्यो त थाहा छ, तिम्रो अब यो पोइन्टहरू बढी लिएर स्मुथ हुन्छ भन्ने कुरा त थाहा भइसक्यो कि, किनकि त्यहाँ तिम्रो इन्डिपेन्डेन्ट चेक हुनसक्छ। अनि त्यसपछि त्यो इन्टरपोलेसन गर्दाखेरि नम्बर अफ पोइन्टहरू हुनसक्छ, त्यसपछि त्यो हिसाबले पनि के हुन्छ त तिम्रो स्मुथ आउनसक्छ हो। त्यतिखेर लेजर युज गर्दाखेरि तिमीले लेजरवाला इन्स्ट्रुमेन्ट लिएर जाँदै गर्दछौ भने तिम्रो इन्स्ट्रुमेन्ट चाहिँ लेजर अनमा छ कि अफमा छ भन्ने कुरा थाहा पाउनुपर्छ। त्यो स्क्रिनमा आफै थाहा हुन्छ लेजर अन भएको र लेजर अफ नभएको, किनकि त्यहाँ दुईवटा मोड हुन्छ क्या। भनेको दुईवटा सिम्बल हुन्छ, लेजर अन गरेको बेला एउटा सिम्बल हुन्छ गएर भनेको त्यो तिम्रो गएर स्ट्राइक गरेको देखाइरहेको हुन्छ कि, त्यो रिफ्लेक्टमा स्ट्राइक गरेर देखाएर आउँछ नि। अफ हुँदा चाहिँ त्यो देखाउँदैन कि। तर इन्स्ट्रुमेन्ट ह्यान्डलिङ गर्दाखेरि चाहिँ सुरुमा चाहिँ त्यो इन्स्ट्रुमेन्टको फिचर्सहरू के भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। बिचमा डाटा लियो त्यसपछि गएर प्लट गर्दा चाहिँ भागिदिन्छ। उयो यस्तो भएको छ कि फेरि उहाँ तिम्रो इन्डियाको समुद्रमा गएर ठोकिन्छ एउटा पोइन्ट हो। त्यो किन भएको भन्दाखेरि तिमीले गरेको पोइन्ट भनेको चाहिँ तिमीले गरिरहेको सर्वेभन्दा टाढा भागिदियो के, कहाँ भागिदियो उसले अर्कैको रिफरेन्स सिस्टम ओरिएन्टेसन गरेर भागिदिन्छ क्या हो। त्यो कुराहरू ख्याल गर्नुपर्छ। अनि त्यसपछि तिमीले अब क्याम्पसभित्रको सर्वे गरेका थियौ, जस्तै गेटमा नि है रोडभन्दा पारिको डाटा दिइरहेको छ। अब तिमीलाई थाहा छ गेट यहाँ भनेर तिमीले गेट भनेर जिएटी भनेर दुईवटा पोइन्ट लिएको त्यहाँ छ, त्यहाँभन्दा बाहिरको पोइन्ट आइरहेको छ कि मैले लिएकै होइन कुरा कहाँ। अनि त्यतिखेर तिमीले बुझ्नु कि मैले चाहिँ त्यतिखेर अन गरेको थिएँ। बाई चान्स एउटा दुईवटा पोइन्ट भयो भने पोइन्ट त डिलिट गर्न मिल्छ, तिमीले लिएको डाटालाई डिलिट गर्न मिल्छ नि त। त्यतिखेर चाहिँ ख्याल गर्ने है, त्यो डिलिट गर्ने। अनि त्यसपछि अब तिमीले बिस्तारै सिक्दै जान्छौ। जस्तै तिमीलाई त टोटल स्टेसनमा रिफ्लेक्टर राखेको हुन्छ अगाडि, हाम्रो चाहिँ इन्स्ट्रुमेन्टको अगाडि चाहिँ जस्तै जहाँबाट सिग्नल रिफ्लेक्ट हुन्छ अथवा जहाँको हामीलाई डाटा आवश्यक परेको छ त्यहाँ रिफ्लेक्टर राखिसकेपछि टोटल स्टेसनले त्यसैको चाहिँ डाटा के गर्छ त मेजर गरिरहेको हुन्छ। यो सबै फर्मुलाहरू के इम्पेरिकल फर्मुला युज गरेर भन्ने कुरा तिमीहरूलाई थाहा छ। उसले चाहिँ डाइरेक्टली हामीलाई डिस्प्ले गर्ने भने त्यो के अरे ल्याटिट्युड डिपार्चरहरू जोड्ने घटाउने आफै गरेर के गर्छ त हाम्रो त्यो प्रोसेस भइसकेपछि
प्रोसेसरले हामीलाई के दिने हो त जस्ट भिजुअली डाटा डिस्प्ले गर्ने हो त्यो भित्रको हामीलाई टास्क थाहा हुँदैन अब थाहा भइसक्यो भनेको तिमीहरूले पढिसक्यो ट्राभर्समा कसरी एउटा पोइन्टको रेस्पेक्ट अर्को पोइन्टको डाटा आइरहेको छ त नि अरूको नन पोइन्टको रेस्पेक्टमा अननोन पोइन्टहरूको कसरी डाटा आइरहेको छ भने तिमीहरूले म्यानुअली पनि गर्यौ पढ्यौ पनि न्युमेरिकल पनि गर्यो भने अब चाहिँ टोटल डिस्टेन्सले चाहिँ के गर्छ त्यसरी डाइरेक्ट डिस्प्ले गरिरहेको हुन्छ हो त्यो कुराहरू चाहिँ तिमीहरूले ख्याल गर्नुपर्छ त्यही भएर अब तिमीहरूले त अब त तिमीहरूलाई जस्तै सर्वे आउन सक्छ नि त काममा जस्तै तिमी सर्वेको काममा जान सक्छौ अब त बिस्तारै सुरुमा जाँदाखेरि त तिमीहरूले रेन्जिङ राड समाउँदैन होला अथवा प्रिजमा समाउँदैन होला तर बिस्तारै त काम गर्न मन लागिसकेपछि तिमीहरू पनि त इन्स्ट्रुमेन्ट ह्यान्डलिङमा बस्छौ नि त हो त्यतिखेर चाहिँ तिमीहरूले ख्याल गर्ने मैले कुन इन्स्ट्रुमेन्ट चलाउँदैछु यो लेजरवाला हो कि होइन अथवा चाहिँ तिमीले अब जस्तै बाइचान्स त्यो बिचमा अफ भयो भने अब यो अफ हुँदाखेरि सुरुको ओरिएन्टेसन पोइन्टमा बस्छ कि बस्दैन ती कुराहरू चाहिँ तिमीहरूले सुरुमा ख्याल गर्नुपर्छ त्यही भएर सुरुमा काम गर्दा सुरुमा 15-20 मिनट इन्स्ट्रुमेन्टमा टाइप दियो भने तिमीहरूलाई पछि चाहिँ काम गर्दै जाँदा चाहिँ हुँदैन कस्तो हुन्छ भने मैले त पुरै स्टेपहरू उस्तो गर्दै आएको छु नि त के हुन्छ भने काम गरिरह्यो होइन सुरु गरियो काम सुरु गरियो अब त्यहाँ एउटा त तिम्रो ग्रुप गएका हुन्छौ अब आफू सिनियर भएर गएका छौ भने त अलिकति के अरे सहज हुन्छ तिमीलाई काम गर्न सहज होला तर त्यहाँ तिमीहरू ग्रुपमा गएका छौ एउटा काम गर्ने हिसाबले गएका छौ तिमी एउटा लेमेन भन्न काम गर्न गएका छौ डेली वाइजमा गएका छौ अब त्यहाँनिर के हुन्छ त भन्दा कुनै बेला चाहिँ इन्स्ट्रुमेन्ट सुरु गरियो डाटा लिन सुरु गरियो लगभग 50-60 पोइन्ट लिइसक्यो त्यहाँबाट के हुन्छ भने मैले त्यो चाहिँ गरेको ठ्याक्क बाइसेक भएको थियो कि भएको थिएन मैले त्यो चाहिँ ब्याक साइड गर्ने बेला त्यो पोइन्टलाई ओभरराइड गरेँ कि गरेन यस्तो कुरा खेल्छ कि हेर त्यो काम गरेको भरि आफूलाई डाउट हुन्छ के मिल्यो कि मिलेन अनि त्यही भएर मैले तिमीलाई के भनिरहेको नि 15-20 वटा डाटा क्रस भेरिफिकेसन गरिरहनुपर्छ अनि मैले के सोच्थेँ भने मैले त्यही भएर काम गर्न जानु म ल्यापटप लिएर जान्छु कि किन भन्दाखेरि मैले काम गरिरहेको पोइन्टहरूलाई चाहिँ निकालेर चेक गरिरहेको हुन्छु कि काम गरेको ठिक छ कि छैन भन्ने कुरा किनकि एउटा काम त जस्तै लगभग 1.5-2 घन्टा अथवा 2-2.5 घन्टा अथवा तिमी लगभग 20-25 दिनको लागि रोडको लागि काम गर्दैछ भने तिमीले दिनमा सर्वे गर्ने भनेको लगभग 1.5 किलोमिटरको रोड गर्छौ तिमीले राम्रोसँग डाटा लियो भने त्यो डेली आफूले चेक गर्न पाइयो भने के हुन्छ त मेरो डाटा मिस्टेक छैन भने बाइ चान्स मिस्टेक हुन्छ मान्छे पनि मिस्टेक हुने हो अब त्यो त जब इन्स्ट्रुमेन्ट ह्यान्डलिङमा मिस्टेक होला केमा मिस्टेक होला बाइ चान्स मिस्टेक भयो भने चाहिँ त्यसलाई ओभरकम गर्न सकिन्छ नि त अब काम गरेर आयो काम गरेर आउँदा चाहिँ बिचमा 1 किलोमिटरको रुट मात्र मिस्टेक छ अब फेरि काममा जाने भन्ने कुरा हुँदैन हो त्यो भएर चाहिँ आफूले चाहिँ चेक गरिरहनुपर्छ कि डाटा एक्सट्र्याक्ट गरेर हेरिरहनुपर्छ डेली मलाई चाहिँ त्यो गर्ने बानी छ किन भन्दा त्यो कन्फ्युज हुन्छ तिमीहरू जतिसुकै कन्फिडेन्ट भएर जाँदाखेरि पनि त्यो आफूले गरेको काममा कन्फ्युज भइरहेको हुन्छ कि यो यस्तो चिज हो कि त्यहाँनिर मैले त्यसको डाटा लिँदा के गरेँ होला भन्ने हुन्छ 2-4 पोइन्ट छ भने थाहा हुन्छ अनि त्यसपछि जस्तै तिमीहरूले सर्वे गर्यो क्याम्पसभित्रको सर्वे गर्न दिएँ मैले अब तिमीहरूले बुझ्यौ ट्रीलाई टी लेख्यौ अनि त्यसपछि रोडलाई आर लेख्यो यो गर्यो अनि त्यसपछि त्यहाँको तिमी जब डाटा लिँदै जान्छौ नि अनि त्यसपछि टेम्पललाई पनि मैले स्मल टी लेख्छु पछि चाहिँ मिलाउँछु भन्ने कुरा हुन्छ तर पछि तिमीले जब डाटा एक्सट्र्याक्ट गरिसकेपछि काम गर्न लाग्यो नि भनेको चाहिँ डिजिटाइज अथवा त्यसलाई सिम्बोलोजी गरेर युज गर्न लाग्यो अथवा त्यसको चाहिँ तिमीले फिचर्सहरू ड्र गर्न लाग्यो त्यतिखेर कन्फ्युज हुन्छ कि मैले ठुलो क्यापिटल टी केलाई लेखेको थिएँ यदि तिमीहरूले कापीमा स्केच गरेन भने के भन अथवा सिम्बल त्यो तिमीले के अरे टोटल नोट गरेन भने यी कुराहरू तिमीहरूलाई बहुत थाहा हुन्छ बिस्तारै काम गर्न जाँदाखेरि कति कुरा असर हुँदो रहेछ भन्ने कुरा त्यही भएर चाहिँ आफूले कुरा के ख्याल गर्नुपर्छ भने सुरुमा इन्स्ट्रुमेन्ट ह्यान्डलिङ अनि त्यसपछि भेरिफिकेसनहरू गरिरहनुपर्छ है सानो टास्क छ भने के हुँदैन ठुलो टास्क छ भने तिमीलाई बहुत असर गर्छ भनेको काम भ्याइने बेलामा 2 दिन काम थियो 2 दिनको बेलुकातिर गएर थाहा हुने कि गर्ने तिमीहरूलाई त यो डाइरेक्टली पनि पर्छ यो के अरे क्याम्पसको हाम्रो जुन क्याम्पिङ गर्दा रोड सर्वे एलाइनमेन्ट सर्वे गर्छ नि त्यतिखेर पनि थाहा पाउँछौ तिमीहरूको त बिग्रिन्छ त्यहाँ माथि गइसकेपछि फेरि सुरुबाट गर्नुपर्छ लगभग वर्षमा एउटा ग्रुपले गरिरहेको हुन्छ के भनेको लगभग 500-700 मिटर अगाडि जाने त्यसपछि अब त्यहाँ हामीलाई त तिमीलाई यति एक्युरेसीभित्र पारा भनेका हुन्छ अब तिमीहरू जतिसुकै डाटा मिलाए पनि थाहा हुन्छ नि त डाटा त यो मिलाएको डाटा हो कि होइन भन्ने कुरा त थाहा भइहाल्छ किनकि तिमीहरू के हुन्छ भने तिमीहरूले चाहिँ बाटो भनेर जस्तै मैले भनिसकेँ नि अस्ति तिमीहरूले के गर्यो भन्दा त्यो फेस राइट र फेस लेफ्ट अब्जर्भेसन गर्दा सर ठ्याक्कै 2 सेकेन्डभित्र पऱ्यो भन्ने आउँछ नि कुनै त साथीहरू तर थाहा छ नि त तिमीहरूले जबरजस्ती बङ्गाउँदै मान्छे बङ्गेर हुन्छ कि रेन्जिङ राड बङ्गाएर हुन्छ कि के गरेर हुन्छ तिमीहरूले त्यही भ्यालु लिएर आएको हुन्छौ क्या हो त्यो भ्यालु आउँदै आउन त हामीलाई थाहा छ किनकि 20 सेकेन्डभित्र पऱ्यो भने यतिको चाहिँ ठिकै भन्ने कुरा अहिले त क्याम्पसको इन्स्ट्रुमेन्ट यति पुरानो भएको त्यो 20 सेकेन्डभित्र नै पर्दैन किनकि अब त्यो मिनटतिर पर्छ त्यति त हामीलाई थाहा नि त यो यहाँभित्र पर्छ यो डाटा चाहिँ यतिभित्र पर्छ यिनीहरूले यति निकाल्यो भन्ने कुरा त्यतिखेर थाहा भइसक्यो फेरि तिमीलाई सुरुमा गर्नुपर्छ त्यही भएर काम गर्ने बेलामै आफूले चाहिँ प्रिसाइजली गर्न खोज्ने प्रत्येक काम त्यो चाहिँ म गर्छु यसरी मिलाउँछु भने तिमीहरू मिलाएको डाटामा थाहा हुन्छ त्यही भएर आफूले नै सिन्सियर भएर गर्ने सिक्ने हो कि सिक्ने बेला सिक्नुपर्छ है
हो त्यसैले यति कुरा कहाँ आयो त भन्दा त्यो हाम्रो टीएस चाहिँ लेजरवाला छ कि छैन भन्ने कुराबाट आयो हो त्यो चाहिँ हामीले चाहिँ काम गर्न भन्दा सुरुमा चाहिँ युज गर्नभन्दा पहिला चाहिँ थाहा हुनुपर्छ त्यो लेजर अन र अफ गर्ने कुराहरू चाहिँ तिमीले ख्याल गर्ने कुरा भयो है त त्यो हामीसँग चाहिँ क्याम्पसमा चाहिँ लेजरवाला छैन तर अहिले लगभग बाहिर चाहिँ एभाइलेबल इन्स्ट्रुमेन्टहरू लगभग 60 देखि 70% चाहिँ लेजरवाला आइसकेको छ अब चाहिँ क्याम्पसमा इन्स्ट्रुमेन्ट आयो भने चाहिँ लेजरवाला आउँछ होला अघिल्लोचोटि 5 वटा युज गर्दा चाहिँ लेजरवाला भनेको छ है ल अब यी कुराहरू भयो अब यति भइसकेपछि हाम्रो नेपालमा अथवा के अरे ट्रायंगुलेसन सिस्टम हामीले जुन युज गरेका छौँ जुन एक्सटेन्ड गर्दा युज गरेको भनेको यो टेबलले देखाएको छ यसको एक्युरेसी भनेको चाहिँ अब तिम्रो काम भनेको मैले क्वेसन पनि राखिदिन्छु यो बेसिक फर्स्ट अर्डरको लागि सेकेन्ड अर्डरको लागि थर्ड अर्डरको लागि फोर्थ अर्डरको लागि कति एक्युरेसी हुनुपर्छ तिमीले मेजरमेन्ट गरेको ट्रायंगुलेसनको कि अथवा जुन क्लोजर छ नि मिसक्लोजर भन्ने छ नि त्यो ट्रायंगुलर इरर चाहिँ कति भित्र पर्न पर्दो रहेछ भन्ने कुरा चाहिँ तिमीहरूले खोज्ने मैले त पछि राखिदिउँला र यति बाइ चान्स भेटाएन भने तर तिमीहरूले खोज यो भेटाउँछौ पक्कै पनि अनि त्यसपछि भेटाइसकेपछि त्यसको मिनिङ के हो भन्ने कुरा पनि थाहा भयो भनेको डाइरेक्टली सेन्टिमिटरमा छैन के मिटरमा छैन त्यो अर्कै युनिटमा छ त्यो युनिटको अर्थ पनि के हो भन्ने कुरा पत्ता लगाऊ अथवा त्यसलाई चाहिँ मेट्रिक सिस्टममा चेन्ज गरेर कसरी हेर्ने भन्ने कुराहरू पनि तिमीले थाहा पाउने है यो कुरा यति भयो अब यो चाहिँ मैले तिमीहरूलाई टाइप नगरिकन पुरानो जस्तै बुक निकालेको थियो त्यो बुकमा जे छ मैले त्यसलाई स्क्रिनशट गरेको टाइप गर्न भन्दा यसरी स्क्रिनशट गरिसकेपछि तिमीहरूलाई चाहिँ डाइरेक्टली के अरे फिल्डमा यसरी भएको रहेछ भन्ने कुरा होला भनेर जस्तै काम गरेको मान्छेहरूले गरेको चिजलाई बुकमा जसले लेख्यो त्यसैलाई मैले स्क्रिनशट गरेर राखिदिएको है त अब यो बेसिक फर्स्ट अर्डर भनेको लेन्थ हो अरू केही होइन तिम्रो बेसको लेन्थहरू कतिको हुनुपर्छ भन्ने कुरा त्यही जुन टेबलमा छ त्यो यहाँ देखाइएको छ यसरी देखाइएको छ भने अब तिम्रो जिओडी मिटर त्यतिखेर डिस्टेन्स युज गर्नको लागि जिओडी मिटर युज गरिन्थ्यो अब जिओडी मिटर पनि के भयो त भन्दा फोर्थ अर्डरको लागि युज गर्दा कुन्ति गर्ने अथवा कति डिस्टेन्स मेजरमेन्ट गर्नको लागि कुन जिओडी मिटर युज गर्ने भनेर काठमाडौँमा भएको के अरे एलएमटीसीमा भएको चाहिँ यो 6A छ 6A र 8 दुईटा मध्ये एउटा छ है जिओडी मिटर त्यो जुन म्युजियम टाइपले राखेको छ भने नि मैले त्यसमा चाहिँ यो छ हामीले यो हेरिन्छ त्यसले काम गर्छ भने डिस्टेन्स पनि मेजरमेन्ट गरौँला नि त थोरै भए पनि यो फर्स्टको छ भने अथवा जुन छ हामीसित चाहिँ त्यहाँ चाहिँ हामीले डिस्टेन्स मेजरमेन्ट पनि गर्ने ट्राई गरौँला है भएन भने पनि हेर्नेसम्म चाहिँ टाइम गरौँ के अरे प्रयास गरौँला अब यसरी चाहिँ हामीसित जिओडी मिटर छ टेलोरिमिटर छ डिस्टेन्स मेजरमेन्ट त्यतिखेर चाहिँ हामीले के गरियो त जिओडी मिटर युज गरेर हामीले के गरियो त हामीलाई आवश्यक परेको अनुसारको हामीले के गरियो त डिस्टेन्स मेजरमेन्ट गरियो है त अनि त्यसपछि आएर अब यो यसरी हेर यहाँ हेर त अब यो टेबल हेर यो फर्स्टलाई चाहिँ के गरेको छ त नगरकोट भनेर चाहिँ त्यहाँ एस्ट्रोनोमिकल अब्जर्भेसन गरेको थियो एस्ट्रोनोमिकल अब्जर्भेसनलाई यसरी नोटेसन गरिएको रहेछ हेर है भनेको ट्रायंगल रहेछ ट्रायंगलभित्र डट रहेछ अनि सर्कलले के गरेको रहेछ त रोटेट गरिएको रहेछ अथवा तीनटा नोडलाई सर्कलले जोड्या रहेछ है यसरी चाहिँ एस्ट्रोनोमिकल स्टेसनलाई के भनियो त रिप्रेजेन्ट गरियो अनि त्यसपछि हतियाल अनि त्यसपछि बुढीचौर अनि त्यसपछि कुमारीहरू भने के छ त हेर त बेसिक फर्स्ट अर्डरको स्टेसनहरू छ है अनि त्यसपछि यो डबल लाइनले त तिमीलाई थाहा छ डबल लाइनले चाहिँ के अरे मैले भनेको थिएँ तिमीलाई अघिल्लो चाहिँ ट्रायंगुलेसन सिस्टम के अरे फिगरमा पढाउँदाखेरि पनि दुईटा लाइनले चाहिँ रिप्रेजेन्ट गर्छ बेस लाइन अथवा मेजर डिस्टेन्स रिप्रेजेन्ट गरिन्छ भनेको थिएँ नि मैले यसमा पनि दुईटालाई चाहिँ दुईटा डिस्टेन्स जुन मेजर गरिएको छ त्यो मेजर डिस्टेन्स भनेको चाहिँ बेस लाइन हो पक्कै पनि होइन ट्रायंगुलेसन सिस्टम अब यो त भन्नु पर्दैन नि तिमीहरूलाई यो भनेको चाहिँ दुईटा लाइनले रिप्रेजेन्ट गरेर देखाइएको छ यसरी गरेको यो हेर है त यसरी सुरु गरियो भनेको नगरकोट र यो बुढीचौरबाट यो बेस स्टेसनमा यतापट्टि एउटा सुरु गरियो यतापट्टिको एउटा के अरे ट्रायंगलको सिरिज यतातिर गयो भने अर्को ट्रायंगलको सिरिज चाहिँ के भयो त यतातिर लेफ्ट ह्यान्ड साइडतिर गयो सरी राइट ह्यान्ड साइडतिर गयो हतियाल हुँदै गयो है यो कुरा यो बुझ्यौ नि हैन अब यो कसरी कुन स्टेसनलाई कुन नोटेसन गरेको रहेछ भन्ने कुरा अनि त्यसपछि तिमीले क्याड स्ट्रिममा चाहिँ नम्बरिङ सिस्टम पढ्यो कि पढेनौ पार्सल नंबरिंग सिस्टम की कैसे पार्सल नंबरिंग सिस्टम पढ़ेगा सीट नंबरिंग सिस्टम पार्सल को 3 वटा टाइप बनेर पढाउनु कुन पढ्यौ सीट अनि स्केल सिस्टम भन्ने पढ्यो कि पढेन अथवा स्केल भन्ने पढ्यो कि पढेन त्यसमा क्यारेस्ट्रिकै भनेको क्यारेस्ट्रल म्याप कति टाइपको हुन्छ कतिवटा स्केलमा डिभाइड भएको हुन्छ भन्ने कुरा अर्लियर सिस्टम र न्यू सिस्टम वाला
नै भन्न खोजेको स्केल भनेको चाहिँ जुन 1 in 2500 1 in 1250 1 in 500 भन्ने पढ्यौ पढ्यो पढ्यो सर हो त्यसरी पढ्यौ हेर है त अनि त्यसपछि जुन हाम्रो नेपाल कतिमा डिभाइड भएको कति जोनमा डिभाइड भएको छ भन्ने कुरा त पढ्यौ कतिवटा ग्रिडमा डिभाइड भएको छ भन्ने कुरा पनि पढ्यौ पक्कै त्यो पढिसकेपछि त हैन कतिवटा ग्रिडमा त पढेन कहाँ नपढ्ने तीनटा ग्रिड भनेर पढ्यो नि 60 60 60 गरेर 180 वटा ग्रिडमा चाहिँ नेपाल डिभाइड भएको छ भन्ने त पक्कै पढ्यौ नि हजुर भर्खर सुने जस्तो लाग्यो कि त्यो पढ्छौ होला नत्र पढ्न पर्छ किनकि त्यसकै अब तिमीले स्केल सिस्टम पढ्यौ भनिसकेपछि त्यो पढ्यौ किन भन्दा त्यसैमा भएर त्यो फर्स्टलाई भनेको चाहिँ जस्तै तीनटा जोनमा बाँडिएको छ 60 60 60 गरेर चाहिँ तिम्रो चाहिँ तीनटा हुने तरिकाले चाहिँ के रे नेपाल होललाई डिभाइड गरेको छ 180 जोनमा डिभाइड गरेको छ अनि त्यो एउटा जोन अथवा एउटा तिम्रो स्क्वायरले रिप्रेजेन्ट गर्ने भनेको अथवा इच एउटा ग्रिडले चाहिँ रिप्रेजेन्ट गर्ने भनेको 50 by 50 किलोमिटर भनेर त्यसरी त तिम्रो पक्कै गयो नि ल नगए पनि बिस्तारै आउँछ त्यसो भए ल यसरी के गरेको छ त भन्दाखेरि जस्तै यहाँ हेर त यो नम्बर यो एकचोटि यो सेन्टेन्स यो मेरो स्क्रिन शेयर र यो बुझेको यो बडी माउसको यो लास्टको चाहिँ प्याराग्राफ बुझियो नि हैन पढ्न मिल्ने छ नि यो पढ त यो लास्टको प्याराग्राफ पढ त एकचोटि सबैले पढ है यो जान्नै पर्ने कुरा हो ल अब सबैले यति पढेर सक्यो होला अब यो के हो त भन्दाखेरि जस्तो तिम्रो जस्तै अब तिमीले त थाहा पाइसक्यो कि नम्बरवटा पोइन्ट छ जस्तै फर्स्ट अर्डरको चाहिँ हामीसित 68 वटा ट्रिक पोइन्ट छ भन्ने कुरा नेपालभरि चाहिँ जुन छरिएर बसेको छ त्यो पोइन्टहरू 68 वटा छ भन्ने कुरा अब थाहा भयो अब तिमीलाई अब कहाँ छ भन्ने कुरा थाहा भयो भनेको मतलब तिमीले जस्तै अब भोलि तिमीले के रे विभागमा चाहिँ तिमीलाई एउटा कन्ट्रोल पोइन्ट किन्न पर्यो कहाँको किन्न पर्यो भन्दाखेरि एबीसी ठाउँको कतैको किन्न पर्यो भने तिमीले त्यसलाई माग्दा कसरी माग्न पर्यो त भन्दा ग्रिड अनुसार माग्दिन पर्यो त्यहाँ तिनीहरूको चाहिँ डाटा हुन्छ अथवा तिनीहरूको सिस्टममा हुन्छ सिटमा हुन्छ ठाउँ अनुसारको राखेका हुन्छन् अथवा त्यो पोइन्टहरूको डिटेल अनुसार राखेका हुन्छन् उनीहरूले जस्तै तिमीहरूलाई के यसरी रिप्रेजेन्ट गरेको छ कि एक नाली पानी 102 भनेको चाहिँ के त भन्दा जुन मैले भनिसके 60 60 60 गरेर नेपाल तीनटा जोनमा बाँडिएको छ टोटल भनेको चाहिँ 180 हुन्छ बस्दै 1 2 3 4 5 6 अनि 7 8 9 10 गरेर के त्यसरी जान्छ भनेको 6 वटा कलम एउटा जोनमा 6 वटा कलम र 10 वटा रो भएर चाहिँ त्यसरी 60 वटा जोन एउटामा छ ग्रिड छ त्यसपछिको बीचमा चाहिँ बाँकी रहेको 60 छ र बाँकी रहेको 60 लास्ट जोनमा गएर 60 दुना 120 त्यहाँ 180 गरेर त्यसरी 180 मा डिभाइड भएको छ अनि त्यसपछि त्यतिखेरकै जुन सर्वे गर्दाखेरि गरिएको छ त्यसमा चाहिँ कहाँनिर लोकेसन भने ओरिएन्टेसन के टेन्टेटिभ ओरिएन्टेसन कहाँनिर छ यो पोइन्ट भनेर चाहिँ लास्टमा 102 भनेको चाहिँ ग्रिड नम्बर 102 मा छ यो पोइन्ट भनेको हो के तिमीले त्यो ग्रिडमा गएर चाहिँ 102 भन्ने पोइन्ट अथवा तिमीलाई त थाहा हुन्छ म कुन जोनमा छु भन्ने कुरा जस्तै तिमीले अब के रे त्यो पोइन्टलाई तिमीले त्यो नेपालको बेस म्याप राखेर हेरे पनि हुन्छ हैन भने चाहिँ तिम्रो त 44 जोनमा परेको छ 44 40.5 44.5 र 45 गा तीनटा जोन यसरी गरेको पनि आउँछ जस्तै तिमीले जीपीएस युज गर्दै गर्दाखेरि तिम्रो मोबाइलमा अगाडि 44R भन्ने आएको हुन्छ के त्यो भनेको जोन हो जुन हाम्रो चाहिँ तीनटा जोनमा छुट्याएको छ मैले भनिरहेको छु हेर है 60 60 र 60 गरेर चाहिँ तीनटा टोटल 180 मा चाहिँ डिभाइड गरेको छ त्यही अनुसारको चाहिँ के गरेको छ त क्याडस्ट्री म्याप चाहिँ निकालिएको छ भनेको चाहिँ तिमीले अब क्याडस्ट्री म्याप घरतिर छ भने मैले के रे क्याम्पस हुँदा चाहिँ मैले देखाउँथे के रे तिमीलाई त मैले देखाएको छैन होला क्याडस्ट्री म्यापमा चाहिँ माथि अब तिम्रो घरमा छ भने पनि हेर त माथि चाहिँ तिम्रो के लेखिएको छ त हुन्छ नि 091 191 अगाडि लेखिएको हुन्छ तिमीले ख्याल गर है 091 अनि ड्यास अनि 14 15 त्यसपछिको 4 वटा अंक हुन्छ अनि त्यसपछिको चाहिँ दुईटा तीनटा भन्ने अंक हुन्छ अथवा सिंगल हुन्छ है हो त्यो चाहिँ के हो त भन्दा अगाडिको भनेको चाहिँ तिम्रो जोन रिप्रेजेन्ट गरे हुन्छ के यसमा चाहिँ भनेको मतलब 102 भनेको चाहिँ मेरो कुन ग्रिडमा पर्यो
भनेको सेन्टर जस्तै तीनटा ग्रिड छ भने बाहिरकोमा आउटर मोस्टमा पर्यो कि यताको इन्टर मोस्टमा पर्यो अथवा सेन्ट्रल जोनमा पर्यो भन्ने कुरा यसरी 102 यसरी रिप्रेजेन्ट गरेको छ प्रत्येक कन्ट्रोल पोइन्टहरुलाई। यो बुझ्यो नि हैन कसरी रिप्रेजेन्ट गरेको 102 भनेको के रहेछ भन्ने कुरा बुझ्यो कि बुझेन? तिमीहरु पर्ख है त 1 सेकेन्ड। यहाँ मसित छ भने म देखाउँछु तिमीलाई त्यो। यहाँ मसित यो के रे नेटमा डाइरेक्ट गुगलमा भेटेन म चाहिँ मसित छ मैले हार्ड ड्राइभमा राखेको छु कदाच त्यो मैले चाहिँ तिमीहरूलाई अर्को क्लासमा चाहिँ देखाउँछु है। त्यति त्यस्तो हो भने तिमीहरूले देखेका छैन भने म त्यो ग्रिडको चाहिँ म देखाउँछु एकचोटि तिमीहरूलाई। यहाँ गुगलमा रहन्छ राखेको रहन्छ नेपालको त के भेटिएला त्यसरी इजिली। ल म त्यो चाहिँ जोनको पनि अर्को क्लासमा चाहिँ नेक्स्ट क्लासमा देखाउँछु है त ल। मेरो पावर पोइन्ट प्रेजेन्ट भइरहेछ नि हैन? सुनिल जी सर भइरहेछ नि हैन? ल है त अब यो चाहिँ अब हामीले बुझ्यो कि 1 भनेको चाहिँ फर्स्ट अर्डरको रहेछ। यहाँ हेर है त यो फिगरमा यहाँ हेर यी फर्स्ट अर्डरको रहेछ भन्ने कुरा थाहा पायो तिमीहरूले भने अनि यसपछि चाहिँ तिमीले के थाहा पायो त भन्दा नालापानी भनेको अब त्यो पोइन्ट कहाँनिर छ भन्ने कुरा त्यसको नाम भयो भनिसकेपछि 102 भनेको कुन ग्रिडमा पर्छ भन्ने कुरा जुन मैले भनिसकेँ चाहिँ हाम्रो जो 180 जोन छ यसरी 180 वटा ग्रिड छ त्यो ग्रिडमध्ये कहाँनिर परेको भन्ने कुरा यसरी लोकेसन राखिएको छ लास्टमा अनि यसरी बनाइएको छ। त्यतिखेरको म्याप हेर है त यो कोअर्डिनेट सिस्टममा बनाइएको छ। कोअर्डिनेट सिस्टम भनेको चाहिँ तिम्रो हर्जन्टली पनि भर्टिकली पनि कोअर्डिनेट सिस्टम राखिएको छ भने यहाँ बीचमा हेर त जस्तै यहाँ हेर त 183 भनेर यो ट्रायंगलको बीचमा पोइन्ट देखिएको छ। यो फर्स्ट अर्डर भनेर यसरी राखिएको थियो के त्यतिखेर अनि एउटा पोइन्ट यहाँ छ फर्स्ट अर्डरको हेर अर्को पोइन्ट 110 को फर्स्ट अर्डरको पोइन्ट यहाँ छ अनि यसरी के छ त फोर्थ अर्डरको पोइन्टहरु छ यहाँ हेर। फोर्थ अर्डरको पोइन्ट भनेको चाहिँ तिम्रो डबल सर्कल भित्र हुन्छ के डबल सर्कल। यदि सिंगल सर्कल भित्र डट हुन्थ्यो नि त्यो सेकेन्ड अर्डरको हुन्थ्यो डट मात्र हुन्थ्यो भने अब फोर्थ अर्डर भनेको के हुन्छ त भन्दा डबल सर्कल हुन्छ है। सिंगल डट मात्र थियो भने त्यो थर्ड अर्डरको हुन्थ्यो एउटा मात्र सर्कल भित्र एउटा डट थियो भने त्यो फर्स्ट अर्डरको हुन्थ्यो। अब यसरी डबल सर्कल भनेपछि तिम्रो त्यहाँ के हो त भन्दा क्यारेक्टरिस्टिकको पोइन्ट हो भनेको फोर्थ अर्डरको पोइन्टहरु भयो के यी पोइन्टहरु यसरी थिए के पहिला कन्ट्रोल पोइन्टहरु हेर अनि त्यो अनुसार चाहिँ अब यो जोनमा तिमीलाई अथवा यो ग्रिडमा तिमीलाई काम गर्न पर्यो। यो ग्रिडमा तिमीलाई काम गर्न सपोज यो 102 अथवा 104 हो भने चाहिँ हामीले क्यारेक्टरिस्टिकमा यी पोइन्टहरु लिएर के गर्थ्यौं त हामीले सर्वे गरिन्थ्यो अथवा हामीले क्यारेक्टरिस्टिकको म्यापिङ गरिन्थ्यो जुन प्लेन टेबल गरियो यी पोइन्टहरुलाई लिएर अथवा यी पोइन्टहरुलाई एक्सटेन्सन गरेर एउटा फ्रेमवर्क बनाएर त्यो फ्रेमवर्कको आधारमा हामीले के गरिन्थ्यो त यहाँको क्यारेक्टरिस्टिकको म्यापिङ गरिन्थ्यो। जस्तै यहाँ हेर त यहाँ पनि छ दुईटा यो हेर यहाँ हेर नम्बर अफ छन् नि यहाँ हेर त यहाँ हेर यी पछि भनेको आफूले रिप्रेजेन्ट गरेका भयो नि यी भनेको चाहिँ के हुन्छ फोर्थ अर्डरको भयो है त डबल सर्कल यहाँ हेर जस्तो प्रत्येक ग्रिडमा परेको लगभग यसरी चाहिँ के गरिएको थियो त त्यतिखेर म्यापिङ गरेको थियो अथवा यसरी कन्ट्रोल पोइन्टले के गरेको थियो त एक्सटेन्सन गरिएको थियो। यी भयो एउटा हाम्रो चाहिँ त्यतिखेरको एउटा चाहिँ हार्ड कपी म्याप हो है त यो। अनि त्यसपछि नम्बरिङ सिस्टम पनि थियो। अब त तिमीलाई थाहा भइसक्यो कि ट्रायंगुलर इररहरु हुन्छ कति हुन्छ भन्ने कुरा भनेको कति निकालिन्छ भन्ने कुरा सिरिजमा के सिरिजमा चाहिँ हामीले कसरी गरिन्छ त भन्दा हामीले इन्डिभिजुअली त गर्न सक्यो। जस्तै एउटा ट्रायंगलमा चाहिँ 180 बाट घटाउँदाखेरि हामीले निकालेको समको चाहिँ कति छ भन्ने कुरा त हामीले बुझियो नि भनेको मतलब एउटा इन्डिभिजुअली हामीले ट्रायंगलमा निकाल्न त जस्तै तिमीले त निकाल्न सक्छौ जसरी ट्राभर्समा निकालेका थियौ तिमीले जुन 540 भन्दा बढी आएको थियो कसैको कम आएको थियो नि त्यतिखेर तिमीले अब यदि क्लकवाइज गएका रहेछौ भने तिम्रो के हुन्थ्यो क्लकवाइज गएका थियो भने तिमीले चाहिँ डाटा दिँदाखेरि चाहिँ
इन्क्लुडेड एक्सटेरियर एंगल दिन पर्थ्यो नि तिमीहरूलाई थाहा छ नि त्यो नेगेटिभमा एंगल राख्न मिल्थेन नि त्यसपछि नेगेटिभमा राख्न नमिलेपछि 360 बाट घटाइसकेपछि बाहिर आएको एंगल भनेको एक्सटेरियर हुन्थ्यो जुन हामी चाहिँ के रे क्लकवाइज जाँदा अनि एन्टी क्लकवाइज जाँदा चाहिँ हामीले केमा रिप्रेजेन्ट गरेको थियो त हामीले रिप्रेजेन्ट गरेको एंगल चाहिँ के हुन्थ्यो त इंटेरियर एंगल हुन्थ्यो के रे इन्क्लुडेड इंटेरियर एंगल हुन्थ्यो भने क्लकवाइज जाँदा इन्क्लुडेड एक्सटेरियर एंगल हुन्थ्यो त्यो त थाहा छ नि अब यसमा पनि के गरिन्छ भने त तिम्रो त अब सिरिज हो एउटा नम्बर अफ सिरिज हो नि त ट्रायंगुलेसन भनेको मतलब एउटा कुनै ठाउँमा भएको पोइन्टलाई तिमीले के गर्न पर्ने त एक्सटेन्ड गरेर अथवा ट्रान्सफर गर्न पर्ने हो नि त नयाँ ठाउँमा अब त तिमीले होल सिरिजको चाहिँ तिमीले के गर्न पर्ने हो त ट्रायंगुलेसनको तिमीले के गर्न पर्ने हो त एक्युरेसी निकाल्न पर्ने छ इन्डिभिजुअली चेक गर्दै गएका छौ तिमी प्रत्येक जस्तै 2-4 पोइन्ट लिइसकेपछि चाहिँ तिमीले इन्डिभिजुअली त्यसको क्रस चेक इन्डिपेन्डेन्ट चेकहरु त गर्दै रहेका छौ अब तिमीलाई ओभरअल चेक चाहियो भने यो फर्मुलाबाट हामीले निकालिन्छ हेर अथवा ट्रायंगुलर इरर निकालिन्छ मिसक्लोजर भन्ने निकालिन्छ जुन m √e²/3 आन्छ यो e भनेको चाहिँ तिम्रो प्रत्येक ट्रायंगुलेसन सिरिजमा कति इरर छ भन्ने कुरा भनेको जस्तै तिम्रो कुनैमा 3 सेकेन्ड होला कुनैमा 2 सेकेन्ड होला कुनैमा 5 सेकेन्ड होला भने n भनेको तिमीले कतिवटा ट्रायंगल युज गरेका छौ त्यो सिरिजमा भन्ने कुरा आउँछ अब यो कति भित्र पर्न पर्छ भन्ने कुरा चाहिँ तिमीलाई मैले जस्तै एउटा टेबल त छुट्टै छ अहिले पछि आएको चाहिँ हामीसित टेबल त छुट्टै छ नेपालको केसमा त्यतिखेर युज गर्दा चाहिँ कति सम्मको मिसक्लोजर आयो भने त्यसलाई फर्स्ट अर्डरको मान्ने अनि कति सम्मको मिसक्लोजर आयो भने त्यसलाई सेकेन्ड अर्डर मान्ने यसरी भन्दा पनि कति सम्मको एक्युरेसी हामीले गेन गर्न पर्ने छ भन्नेको आधारमा फर्स्ट अर्डर सेकेन्ड अर्डर थर्ड अर्डर अनि त्यसरी थियो नि त भनेको फर्स्ट अर्डरलाई यति भित्र पर्न पर्छ भन्ने थियो सेकेन्ड अर्डरलाई यति भित्र पर्न पर्ने थियो थर्ड अर्डरलाई यति भित्र पर्न पर्ने थियो भन्ने कुरा त्यो भयो भने अब जनरली हामीले 100 किलोमिटरको एउटा डिस्टेन्समा गरेका छौं मतलब पोइन्टलाई हामीले के गरेका छौं त ट्रान्सफर गरेका छौं भने त्यसको ल्याटिट्युडमा आउने पर्ने इरर चाहिँ कति थियो त 8 मिटर थियो हेर जम्मा 8 मिटर थियो है भनेको अब त्यसको चाहिँ तिम्रो मिन यो एभरेज ट्रायंगुलर सिरिज इरर कति हुन पर्थ्यो त भनेको 8 सेकेन्डमा हुन पर्ने थियो तिम्रो त एउटा ट्राभर्स भनेको तिम्रो लगभग कति भने 100-150-200 मिटरमा गरेकोमा पनि मिनेटमा निकालेको थियो नि यो अब यो ल्याटिट्युड र डिपार्चरमा एप्रोक्सिमेट 80 मिटर भनेको त थाहा छ नि त तिमीहरूलाई त्यो जुन क्लोज हुन पर्ने भ्यालु थियो त्यो क्लोज हुने भ्यालु नआएको है ल्याटिट्युड र डिपार्चरको समको भन्न खोजेको त क्लोजमा हेर्दाखेरि अब यसरी चाहिँ के हुन पर्थ्यो त 100 किलोमिटरमा कति आउनु पर्ने थियो 8 मिटर चाहिँ आयो भने चाहिँ हाम्रो काम ठीक छ भन्ने कुरा गरेर हामीले यसरी चाहिँ के गर्न सकिन्छ त हामीले आफ्नो ट्रायंगुलेसन नेटवर्कको चाहिँ इरर चेक गर्न सकिन्छ भन्ने कुरा भयो यो अब त्यसपछि चाहिँ हाम्रो के छ त अब यो भनेको त तिमीहरुलाई बेसलाइन सिलेक्ट गर्न पर्ने छ भन्ने कुरा कसरी सिलेक्ट गर्ने भन्ने कुरा यदि प्लेनमा छ भने चाहिँ हेर है फेरि यसमा पनि अब प्लेनमा छ जुनमा चाहिँ तिमीले टेप मेजरमेन्ट गर्न पर्ने छ भने त तिम्रो ग्राउन्ड पनि स्मुथ हुन पर्छ फ्री हुन पर्छ भने अब तिमीले बेसलाइन अथवा जियोडेटिक सर्वे गर्दै छौ भने त्यसमा के हुन पर्छ त भनेको बीचमा अब्स्ट्याकल आउन भएन जस्तै अस्ति रोलर 48 भने जस्तो बीचमा सर अब्स्ट्याकल आयो भने बेसलाइनको बीचमा अब्स्ट्याकल आयो भने के गर्ने भन्ने कुरा अब बिल्डिङ अब्स्ट्याकल आयो भने त्यो लाइन हामीले के गरिदैन हेर सिधा कुरा बिल्डिङ सिल्डिङ आयो भने त त्यो बीचबाट हामीले त्यो बीचबाट त्यो के रे इन्टरसेक्सन गरेर पोइन्ट लिएर जाने भने त हुँदैन तर ग्राउन्डमा पनि हामीले के गरिन्छ त सकेसम्म चाहिँ हामीलाई ग्राउन्डको जुन अन्डुलेसन हुन्छ जस्तै हामी त नेपाल त पहाड हिल्ली एरिया बढी छ नि त त्यो केसमा के हुन्छ त कुनै एउटा टेरेन चाहिँ हाई होला कुनै एउटा टेरेन लो होला हो त्यस्तो केसमा चाहिँ हामीले यहाँ बेसलाइन एक्सटेन्सन पनि पढिन्छ यसपछि चाहिँ तर त्यस्तो केसमा के गर्न पर्यो त भन्दा अरु अब्स्ट्रक्सनहरु नआउने तरिकाले अथवा सकेसम्म चाहिँ दुईटा हिल चाहिँ अथवा दुईटा टेरेन चाहिँ अप्पर मोस्ट भनेको चाहिँ अरु हिलको रेस्पेक्टमा चाहिँ हाई एलिभेसन भएको पोइन्टहरुको हिलहरु चाहिँ हामीले सिलेक्ट गर्ने सकेसम्म भने त्यस्तो गरिन्छ भने प्लेनमा के गरिन्छ भन्दा सकेसम्म स्मुथ होस् के एउटै लेभल होस् ग्राउन्ड भनेको तिमीले टेपले मेजरमेन्ट गर्दा त्यसलाई ग्राउन्डमा लेआउट गर्दाखेरि चाहिँ त्यसले स्लोप डिस्टेन्स मेजरमेन्ट नगरोस् कि हरिजन्टल डिस्टेन्स चाहिँ मेजरमेन्ट गरोस् त्यस्तो टाइपमा चाहिँ हामीले के गर्न पर्छ त बेसलाइन चाहिँ हामीले सिलेक्ट गर्नुपर्छ अब हामीले बेसलाइन सिलेक्ट गरेर अन्त सिलेक्ट गरेर हामीलाई प्रपोज्ड एरियासम्म त हामीले त आफ्नो नेटवर्क त लिएर जान सक्छौं नि त अब तिमीलाई त नेटवर्क लानको लागि त गाह्रो छैन नि भनेको आफूलाई एक्युरेसी चाहिएको अनुसारले चाहिँ हामीले के गर्न सकिन्छ त डाटा त्यही अनुसारले लिने अनि त्यसपछि त्यसलाई त्यही अनुसारले हामीले के गर्ने त एडजस्ट गर्दै गर्दै के गर्न सकिन्छ त हामीलाई प्रपोज्ड एरियासम्म यदि प्रपोज्ड एरिया त्यस्तो अन्डुलेसन छ अथवा एकदम के रे ग्राउन्ड स्मुथ छैन भने त्यो पोइन्टसम्म हामीले अब त कन्ट्रोल पोइन्ट लिएर जान सकिन्छ नि त तिमीलाई थाहा भइसक्यो नि त कसरी लिएर जाने भन्ने कुराहरु त्यसपछि कन्ट्रोल पोइन्ट लिएर गइसकेपछि एंगल मेजरमेन्ट गर्दै त्यसको निकालेको कम डिस्टेन्सको आधारमा अरु बाँकी रहेको डिस्टेन्सहरु त क्याल्कुलेट गर्न सकिन्छ अब यी कुराहरु त अब यो एकदम सिम्पल कुरा भयो बेसलाइन सिलेक्ट गर्दाखेरि कुन कुन पोइन्टहरुलाई ख्याल गर्नुपर्छ भन्ने कुरा अब यसपछि भनेको चाहिँ जस्तै अस्ति के रे ईपीआर पहिला हेर रोल नम्बर 48 ले भने जस्तो जस्तै अब हामीलाई त एबी को लेन्थ यो ए भन्ने पोइन्ट त हामीले सिलेक्ट गर्यौं सरी ए भन्ने पोइन्ट त हामीले उताबाट आउँदै एक्सटेन्सन गर्दै गर्दै आइयो अब हामीलाई ए देखि बी पोइन्ट भन्ने पोइन्ट चाहिँ एकदम नजिक छ के भनेको हामीलाई चाहिएको थियो लगभग 30-40 किलोमिटरमा चाहिएको थियो
यो 10 किलोमिटरमै छ बी भन्ने पोइन्ट अनि त्यसपछि यहाँबाट के छ त टेरेन डाउन हुँदै गएको छ ई भन्ने पोइन्ट एबाट देखिदैन अब हामीलाई चाहिँ अब यो बीचमा हामीले अरु सर्वे गर्नुपर्ने छैन जस्ट के रे ट्रिएङ्गुलेसन पोइन्टलाई एक्सटेन्ड गर्न जाँदैछ यता यो एच तिरको पोजिसन अथवा यताबाट इएफ जिएच उतातिर टाढातिर जानुपर्ने छ यहाँ वरिपरि केही गर्नुपर्ने छैन हामीलाई भोलि डिटेल सर्वेको लागि पोइन्टहरु राख्न पर्ने छैन भने अब हामीले के गरिन्छ त भन्दा यो बी पोइन्टलाई ई मा कसरी एक्सटेन्सन गर्ने भन्ने कुरा आउँछ एक्सटेन्सन दुई तरिकाले गर्न सकिन्छ एउटा एक्सटेन्सन बाइ प्रोलङ्गेसन भन्ने हुन्छ एउटा एक्सटेन्सन बाइ डबल साइजिङ भन्ने हुन्छ दुईटा लगभग एउटै छ यसमा चाहिँ बेसलाइन यसरी भएर अर्को बेसलाइन जेनेरेट गरिदैन भने त्यो डबल साइजिङ भनेको चाहिँ दुईटा लाइन युज गरिन्छ के यो तिमीले मेजर यो तिमीले जानिसकेपछि त्यो इजिली तिमीले बुझ्छौ यसमा के गरिन्छ त भन्दा ए भन्ने बी भन्ने पोइन्ट जुन छ जुन हामीले ए देखि बी सम्म देखेको छ ए भन्ने पोइन्ट सम्म आइसक्यो अब बी भन्ने पोइन्टबाट ई पोइन्ट देखेको छ तर बी बाट ए पनि देखेको छ भने तर ए बाट ई देखेको छैन तर हामीले यसैलाई बेसलाइन बनाउन खोज्यौ भने के गरिन्छ त भन्दा बी भन्ने पोइन्टमा त हाम्रो पोइन्ट छ एउटा अनि त्यसपछि यसलाई यहाँ बीचतिर एउटा पोइन्ट साइड गरेर के गरिन्छ त भन्दा त्यो लाइन अफ साइडमा पर्ने तरिकाले ई अथवा हामीलाई जहाँसम्म पोइन्ट लान पर्ने थियो हामीले जहाँसम्म हामीले बेसलाइन यसलाई मैले मान्छु भनेर तिमीलाई गर्न पर्ने थियो नि त्यो पोइन्टसम्म के गर्छौ त तिमीले एउटा लाइन एक्सटेन्सन गरेर ड्रा गर्यो अथवा पोइन्ट निकाल्यौ अब त हामीलाई बेसलाइन भनिसकेपछि त ए को लेन्थ निकाल्न पर्ने हो अब सुरुमा त हामीले ए को लेन्थ मेजर गर्न पर्यो नि हैन त हो यसको लागि हामीले के गरिन्छ त भन्दा यो सी र डी भन्ने पोइन्ट सिलेक्ट गरिन्छ कसरी सिलेक्ट गरिन्छ त भन्दा यो सी र डी बाट ए भन्ने पोइन्ट पनि देखियोस् भने ई भन्ने पोइन्ट पनि देखियोस् के अब बी त अफकोर्स देखिने भयो किनकि दुईटै पोइन्ट देखिसकेपछि यसले दुईटै देखिरहेको छ भनिसकेपछि यो बी डी भन्ने पोइन्ट यसरी सिलेक्ट गर्न पर्यो कि ए भन्ने पोइन्ट पनि देखियोस् अनि ई भन्ने पोइन्ट पनि देखियोस् तर अब फेरि बीचमा घर आयो भने के भन्ने कुरा हैन है फेरि घर आयो भने त्यसलाई चाहिँ हटाउने अथवा त्यसले अब्स्ट्रक्सन नगर्ने तरिकाले पोइन्ट सिलेक्ट गर्ने किनकि घर आउँदैन किनकि यस्तो यो यति यो टेरेन अनुसारले चाहिँ पोइन्ट देखिदैन भनिसकेपछि त्यो टेरेनमा चाहिँ त्यो स्लोप एरियामा त्यसरी बिल्डिङहरु हुँदैन अब यसरी के गर्न पर्दो रहेछ त सी भन्ने पोइन्ट र हामीले डी भन्ने पोइन्ट चाहिँ राइट र लेफ्ट तिर अथवा अप र डाउन तिर चाहिँ हामीले के गर्न पर्दो रहेछ सिलेक्ट गर्न पर्दो रहेछ कि जसले ए भन्ने पोइन्ट पनि देखोस् जसले ई भन्ने पोइन्ट पनि देखोस् अब हामीले यहाँ बसेर के गर्छौं त भन्दा अब यो हेर यहाँ स्टेपहरु हेर त अब तिमी एबी को डिस्टेन्स त एक्युरेटली मेजरमेन्ट गर्न सक्छौ किनकि यो त भिजिबल छ पोइन्टहरु छ कि छैन यो छ अब यो एबी को डिस्टेन्स पनि मेजरमेन्ट गर्न सक्छौ त्यसपछि तिमी डी भन्ने पोइन्टमा पनि बस्यौ अब हेर है डी भन्ने पोइन्टमा बस्यौ अनि त्यसपछि तिमीले अब यो एंगल मेजरमेन्ट गरेर हुन्छ कि कसरी एंगल अब यो ए भन्ने पोइन्टमा बस्न मिल्छ तिमी बी भन्ने पोइन्टमा बस्न मिल्छ डी भन्ने पोइन्टमा बस्न मिल्छ सी भन्ने पोइन्टमा बस्न मिल्छ ई भन्ने पोइन्टमा बस्न मिल्छ नि त जस्तै ई भन्ने पोइन्टबाट बी त देखिन्छ नि ए पो देखिदैन त हो यसरी के गर्यो त तिमीले आफ्नो पोइन्टहरु सिलेक्ट गरेर मार्किङ गर्यो सी र डी भन्ने अब तिमीले के गर्छौ त भन्दा यो पोइन्टहरु सिलेक्ट गर्दा तिमीले ख्याल गर्न पर्ने कुरा जस्तै यो सी र डी भन्ने पोइन्ट सिलेक्ट गर्दा के ख्याल गर्न पर्छ त भन्दा यो ए बी सी भन्ने ट्रायंगल बनेको छ एउटा हेर अर्को ए बी डी भन्ने ट्रायंगल बनेको छ अर्को ए डी र ई भन्ने ट्रायंगल बनेको छ भने अर्को ए सी र ई भन्ने ट्रायंगल बनेको छ यो पोइन्ट सिलेक्ट गर्दा तिमीले यो दुईटै ट्रायंगल अथवा यो माथिको दुईटा यो तलको दुईटा ट्रायंगल सबै ट्रायंगल के हुने तरिकाले सिलेक्ट गर्न पर्छ त वेल कन्डिसन ट्रायंगल हुन भन्ने तरिकाले सिलेक्ट गर्न पर्यो भनेको मतलब मिनिमम एंगल 30 डिग्री भन्दा कम हुनु भएन भने म्याक्सिमम एंगल 120 भन्दा बढी हुनु भएन अझ मैले तिमीलाई भनेको थिए सकिन्छ भने इक्वेटर ट्रायंगल हुने प्रयास गर्ने किन भन्दा त्यो तिम्रो डेसिमल को भ्यालुले पनि कति फरक पार्छ जुन हामीले साइन रुल लगाउँदाखेरि पनि भनेको थिए हो त्यसरी चाहिँ हामीले के गरियो त एउटा ब्यालेन्स अथवा वेल कन्डिसन ट्रायंगल जेनेरेट हुने तरिकाले सी र पोइन्ट चाहिँ दुईटैतिर सिलेक्ट गरियो अब तिमीले के गर्छौ त भन्दा सेट अप द थ्रेडलाइट ओभर स्टेसन ए भनेको ए भन्ने पोइन्टमा स्टेसन सेट गर्यौ जुन तिमीले एबी भन्ने पोइन्टलाई एई सम्म चाहिँ के गर्न पर्ने छ त एक्सट्र्याक्ट गर्न पर्ने छ अथवा एक्सटेन्ड गर्न पर्ने छ यसरी तिमीले के गर्यौ त पोइन्टहरु सिलेक्ट गर्यौ अब तिमीले के गर्छौ त भन्दा अब हेर है एबी को तिमीले डिस्टेन्स मेजरमेन्ट गर्यौ एबी को डिस्टेन्स तिमीले मेजरमेन्ट गर्यौ अब त तिमीलाई ए मा बसेर यो एंगल मेजरमेन्ट गर्छु एंगल ए मेजरमेन्ट गर्छु भने पनि भयो यो ट्रायंगल माथिको ट्रायंगलमा अनि सी भन्ने ट्रायंगलमा बसेर यो एंगल मेजरमेन्ट गर्छु भने पनि भयो अथवा बी भन्ने एंगलमा यो मेजरमेन्ट गर्छु भनेर भए पनि तिमीले एसी को त तिमीले लेन्थ निकाल्न सक्छौ नि त साइन रुल लगाएर बेस लेन्थ थाहा छ दुईटा एंगल मेजरमेन्ट गरिसकेपछि एसी आयो कि आएन आयो नि भनेको यो एंगल सी मा बसेर एकचोटी एंगल सी मेजरमेन्ट गर्यौ अब सी मा बस्दैखेरि हेर एकचोटी ए सी र बी एंगल पर्छ तिमीले एकैचोटी नै पढ्न पर्छ रिडिङ किनकि नम्बर अफ टाइम्स इन्स्ट्रुमेन्ट सेटअप गरेपछि तिम्रो टाइम कन्ज्युम हुन्छ टाइम कन्ज्युम भएपछि तिम्रो इकोनोमिकल हुँदैन त्यो हिसाबले के गर्छौ त सी भन्ने पोइन्टमा बस्दाखेरि एंगल ए सी र बी पनि मेजर गर्छौ भने एंगल ए सी र ई पनि मेजरमेन्ट गर्छौ के एकैचोटी यसरी के गर्छौ तिमीले यो एंगल मेजरमेन्ट गर्यौ अब तिमीलाई एंगल सी पनि थाहा छ एबी को डिस्टेन्स पनि थाहा छ अनि त्यसपछि तिमीले बी मा बसेर एंगल मेजरमेन्ट गरे पनि अथवा ए मा बसेर मेजरमेन्ट गरे पनि एंगल मेजरमेन्ट गरिसकेपछि एसी को लेन्थ निकाल्न सक्छौ नि तिमीले यसै गरी नै माथिको एसी को लेन्थ निकालिसकेपछि तल पनि के गर्न सक्छौ त तिमीले एडी को लेन्थ निकाल्न सक्छौ
अब तिमीले एडी को लेन्थ निकाल्यौ, एउटा लेन्थ थाहा छ अब तिमीलाई, एडी को लेन्थ निकालिसक्यौ भनिसकेपछि त अब तिमी डी भन्ने पोइन्टमा बसेर यो एंगल मेजरमेन्ट गर्छौ, होल एंगल मेजरमेन्ट गरे पनि भयो, अथवा तिमीले यो एंगल ए अनि त्यसपछि डी र बी एकैचोटि मेजरमेन्ट गरे पनि भयो। भनेको यो एकचोटि जस्तै यो स्टेसन डी मा सेट गर्यौ, ए मा साइड गर्यौ र बी मा तिमीले रिडिङ पर्यो, अनि त्यसैलाई नै रोटेट गरेर तिमीले ई मा पनि साइड गरिसकेपछि त एकचोटि एंगल पर्यो, एकैचोटिमा तिमीले दुईटा एंगल रिड गरेको गरेन, यसरी दुईटा एंगल रिड गर्ने। किन रिड गर्ने भन्दा क्रस चेक गर्ने के, भनेको तिमीले जुन एबी को डिस्टेन्स मेजरमेन्ट गरेका छौ नि, अब यो एंगल युज गर्दा एबी को डिस्टेन्स चाहिँ त्यही आउँछ कि आउँदैन, कतिले फरक आउँछ, यदि कतिले फरक आयो भने हामीले मान्ने, जस्तै स्ट्यान्डर्ड एरर भित्र पऱ्यो कि परेन भन्ने कुराहरू चाहिँ के गर्नुपर्छ त त्यतिखेर ख्याल गर्नुपर्छ के, यी कुराहरू चाहिँ क्रस चेक गर्ने, इन्डिपेन्डेन्ट चेकहरू त्यसरी गर्नुपर्छ। अब यसरी गरिसकेपछि त तिमीले अब यो एडी को डिस्टेन्स थाहा छ तिमीलाई, एंगल ए डी र ई त मेजरमेन्ट गर्न सक्छौ नि त तिमीले, सक्यौ नि हैन। अनि त्यसपछि ई भन्ने पोइन्टमा बसेर तिमीले एंगल बीडी एंगल बीडी भन्ना है, एंगल बीई र डी पनि मेजरमेन्ट गर्न सक्यौ, यो एंगल के यहाँ हेर मेरो माउस के देखाइरहेको, यो एंगल पनि मेजरमेन्ट गर्न सक्यौ। अब यो एंगल पनि मेजरमेन्ट गर्न सक्यौ, तिमीलाई एडी को डिस्टेन्स पनि थाहा छ तिमीलाई, अनि त्यसपछि यो एंगल डी पनि तिमीले मेजरमेन्ट गर्न सक्छौ भनेपछि तिमीले त ए को लेन्थ त के गर्न सक्यौ त डाइरेक्ट क्याल्कुलेट गर्न सक्यौ नि, सक्यो कि सकेनौ हेर है त, ए को डिस्टेन्स अब तिम्रो साइन रुल आयो नि। यसै गरी नै माथिको ट्रायंगलमा नि के गर्न सक्छौ त तिमीले एसी को लेन्थ तिमीले निकालेका छौ, एसी को लेन्थ है, एसी को लेन्थ तिमीले निकालेका छौ, अनि त्यसपछि तिमीले एंगल सी भन्ने मेजरमेन्ट गर्यौ, अनि त्यसपछि ई भन्ने पोइन्टमा बस्दाखेरि एंगल ई बी र सी बी ई र सी भनेको यो एंगल पनि मेजरमेन्ट गर्न सक्यौ। यति मेजरमेन्ट गरिसकेपछि तिमीलाई तीनटा थाहा भइसकेपछि त के गर्न सक्यौ त ए को लेन्थ पनि निकाल्न सक्यौ। यसै गरिसकेपछि के आयो त ए को लेन्थ आयो। अब त्यसरी के गर्न सक्यौ तिमीले यो पोइन्टलाई एक्सटेन्सन गरेर अथवा यो पोइन्टलाई के गर्न सक्यौ त अब तिमीले बेस लाइन भनेर मान्न सक्यौ, यसरी मान्न सकियो है त। यसरी हेर है कसरी मान्ने भन्ने कुरा बुझियो यो कुरा। अब तिमीले यो ल अब यो भ्याम त्यसपछि है त ल यसरी तिमीले के गर्न सक्यौ त ए को लेन्थ निकाल्न सक्यौ। हेर है यसरी तलको ट्रायंगल युज गरेर पनि तिमीले ए डी र ई युज गरेर पनि ए को लेन्थ निकाल्न सक्यौ, अनि एंगल ए सी र ई युज गरेर पनि तिमीले ए को ट्रायंगल निकाल्न सक्यौ, ए को लेन्थ निकाल्न सक्यौ। दुईटाको मिन भनेको ए को बेस लेन्थ भयो। अब यसमा अझै इन्डिपेन्डेन्ट चेक गर्नलाई हामीले के गरिन्छ त भन्दा यो बी को मात्र लेन्थ निकालिन्छ के, यसरी गरेर बीडी को लेन्थ निकालियो, यो बीडी को लेन्थ पनि निकाल्न सकिन्छ, जसरी एडी को निकाल्यो बीडी को लेन्थ पनि निकाल्न सकियो। त्यसपछि यसको इन्टरनल एंगल मेजरमेन्ट गरेर बी को लेन्थ निकालिन्छ। अनि तिमीले सुरुमा मेजरमेन्ट गरेको एबी को लेन्थ र यो बीई को लेन्थ जोड्दा चाहिँ तिमीले अहिले निकालेको अथवा क्याल्कुलेसन गरेको ए को लेन्थ आयो भने तिमीले गरेको काम ठीक छ, यति आएन भने तिमीले गरेको काम के भयो त मिस्टेक भयो। अब यसै गरी नै के गर्न सकिन्छ त हामीले ई भन्ने पोइन्टलाई एच मा पनि एक्सटेन्सन गर्न सकिन्छ है। यसरी गरियो। रोल नम्बर 48 कसरी गरिदो रहेछ बुझ्यौ नि हैन? उमेश क्लासमा छ कि छैन? सर छ उसको बित्ताको। ल ल अब यति भइसकेपछि अब तिम्रो काम भनेको पहिला एटेन्डेन्स डाउन गर। अब यसै यति भइसकेपछि अब तिमीले के गर्न पर्यो त भन्दा यसको मैले जुन यो के रे प्रोग्रेसनले कसरी तिम्रो के रे बेस लाइनलाई एक्सटेन्ड गरिदो रहेछ भन्ने कुरा यो हामीले प्रोलङ्गेसनले गरियो। अब तिमीले चाहिँ डबल साइटिङबाट कसरी गरिदो रहेछ भन्ने कुरा आफूले पढ्ने हो। बुझ्यो कि बुझेन? किनकि सेम मेथड हो, जस्ट मेजरमेन्ट गर्ने तरिका मात्र फरक हो, एंगल मेजरमेन्ट गर्ने तरिका मात्र फरक हो यसमा चाहिँ। बुझ्यो नि हैन? अब बीचमा जस्तै ए र ई सम्म चाहिँ तिमीले बेसलाइन मान्न परेछ, तर बी मा अब्स्टेकल आयो भने यो बीचको पोइन्टको कसरी हामीले लेन्थ निकालिन्छ र कसरी यसलाई बेस मान्ने अथवा एउटा ट्रायंगलको साइड मान्ने भन्ने कुरा कसरी गरिदो रहेछ भन्ने कुरा बुझ्यो नि हैन? सुनिल यो बुझ्यो नि हैन कसरी एक्सटेन्ड गरिदो रहेछ? ल त्यसो भए आजलाई यति गरौँ है त। ल टेक केयर, हैव अ गुड डे। सर रेकर्ड स्टप गरिदिनु सर। गर्छु ल।